भारतीय चर्चित नायिका माला सिन्हा र नेपाली नायक सीपी लोहनीको बिहे कसरी भयो? एउटा समय थियो नेपालमा भारतीय कलाकारहरूको राज थियो। गायनमा होस्, संगीतमा होस् या त अभिनयमा अथवा प्रविधि र प्राविधिकहरूमा। गीत र कथाहरू नेपाली हुन्थे, बाँकी सबै भारतीय हुन्थे। अब भने नेपालमा नै सिङ्गो कला क्षेत्रको प्याकेज तयारी भइसकेको धेरै भयो। प्रविधि र प्राविधिक केहीमा पनि नेपालले भारतसँग आशा गर्नुपर्ने अवस्था छैन। तर यो सामग्रीमा हामी नेपाली चलचित्रसँगै जोडिएको त्यस्तो विषयमा कुरा गर्दैछौँ जुन धेरै कमलाई मात्रै थाहा छ। त्यो समय थियो प्रविधि, प्राविधिक र कलाकार भारतबाटै ल्याउनु पर्थ्यो। त्यही सिलसिलामा माइतीघर चलचित्रका लागि कलाकारको रूपमा नेपाल आएकी माला सिन्हा नेपालकै बुहारी बनिन्। तर यो कुरा भने पछिल्लो समयका धेरै नेपालीहरूलाई थाहा नै छैन। भारतीय अभिनेत्री माला सिन्हा त्यस्ती अभिनेत्री हुन् जसले आफ्नो रूप र कलाले उनको उमेरमा भारतीय चलचित्र उद्योगमा एक छत्र राज गर्न सफल भएकी थिइन्। समयले अहराएको कुरा भएरै छाड्छ। भयो पनि त्यस्तै। उनै भारतीय सर्वाधिक सफल नायिका माला सिन्हा र नेपाली गायक तथा अभिनेता सीपी लोहनीको विवाह भयो। उनीहरूकी एउटी छोरी पनि छिन्। उनीहरू सन्तुष्ट जीवन बाँचिरहेका छन्। दर्शकवृन्द, तपाईहरूले माइतीघर चलचित्र हेर्नु भएको छ कि छैन? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अनिवार्य राखिदिनुहोला। माला सिन्हाको जन्म विक्रम सम्वत 1993 असोज 26 गते भएको थियो। उनी भारतको कलकत्तामा एक इसाई परिवारमा जन्मिएकी हुन्। उनकी आमा भने नेपाली थिइन्। सानोमा उनको नाम माला सिन्हा थिएन, आल्दा सिन्हा थियो। उनी बाल कलाकारको रूपमा स्थानीय चलचित्र क्षेत्रबाट प्रवेश गरेकी हुन्। उनलाई साथीहरूले नाम बिगारेर डाल्डा भनेर बोलाउँथे। त्यो उनलाई पटक्कै मन पर्दैन थियो। त्यही भएर बाल कलाकारका रूपमा सुरुमा उनले बेबी नाज नाम राखेकी थिइन्। पछि उनले आफ्नो नाम परिवर्तन गरेर माला सिन्हा राखेकी हुन्। उनले एउटा अन्तर्वार्तामा भनेकी छिन्, मेरा बुबा आमाले मेरो नाम अल्दा सिन्हा राखिदिनु भयो। मलाई स्कुलमा सबैले डाल्डा सिन्हा भन्थे। त्यही भएर म त्यो नामलाई घृणा गर्न थालेँ। माला सिन्हा सन् 1950 देखि 1970-20 को अवधिमा बलिउडमा शासन गर्ने सुपरस्टार हुन्। 100 भन्दा बढी चलचित्रहरूमा काम गरेकी उनका अधिकांश चलचित्र सुपर हिट भए। त्यो बेला उनी सुन्दरता र प्रतिभाको प्रतीक मानिन्थिन्। माला एक कुशल गायिका र नृत्याङ्गना थिइन्। उनले अल इन्डिया रेडियोमा प्रमाणित गायिकाको रूपमा पनि काम गरिन्। माला सिन्हालाई सानो छँदा अभिनेत्री बन्ने मन नै थिएन। उनलाई गायिका बन्ने रहर थियो। बाल्यकालदेखि नै उनी लता मङ्गेशकरका गीतहरू धेरै मेहनत गरेर दुरुस्तै गाउने कोसिस गर्थिन्। बाल्यकालमा उनलाई गाउँमा पूजा र जन्मदिनका पार्टीहरूमा गीत गाउन बोलाउँथे। उनी सिकारु नै थिइन्, तर उनीसँग गीत गाउन सक्ने प्राकृतिक क्षमता थियो। उनका लागि सफलताको बाटो भने सहज भएन। बाल कलाकारको रूपमा चर्चित भइसकेकी भए पनि गायनमा करियर जम्न सकेन। एक दिन त्यो बेलाका प्रसिद्ध निर्देशक अमिया चक्रवर्तीले फिल्म फेयर पत्रिकामा माला सिन्हाको सुन्दर तस्बिर देखे। उनले तुरुन्तै माला सिन्हासँग 3वटा चलचित्रका लागि सम्झौता गरे। तर सन् 1954 मा आएको उक्त सम्झौताको पहिलो चलचित्र बादशाह बक्स अफिसमा सफल भएन। त्यसैले अमियाले सम्झौता रद्द गरे। त्यसपछि अरू काम पाइरहेकी थिइनन्। 1-2 वर्ष त्यत्तिकै बित्यो। त्यसपछि त्यतिबेलाकी प्रसिद्ध गायिका तथा अभिनेत्री गीता दत्तले प्यासा चलचित्रका लागि प्रस्ताव गरिन्। चलचित्र उद्योगमा उनको ठूलो ब्रेक यही चलचित्रबाट भयो। माला सिन्हा विक्रम सम्वत 2020 सालतिर माइतीघर चलचित्रका लागि नेपाल आएकी थिइन्। चलचित्र माइतीघर विक्रम सम्वत 2023 साल पुस 1 गते प्रदर्शनमा आएको थियो। यो भनेको अहिले भन्दा 56 वर्ष पहिलेको कुरा हो। तर उनले माइतीघर चलचित्रमा अभिनय गरेपछि नेपाललाई भने आफ्ना पतिको घर बनाइन्। हुन पनि पहिला माइतीघर हुन्छ र नै पतिको घर हुन्छ। त्यस्तै भयो माला सिन्हाको हकमा पनि। उनले माइतीघरका हिरो चिदम्बर प्रसाद लोहनी अर्थात् सीपी लोहनीलाई आफ्नो जीवनसाथी बनाउने निधो गरिन्। चलचित्रकै कारण उनीहरूको लगनगाँठो कसियो। पछिल्लो समयमा सीपी लोहनीलाई प्राय मानिसहरूले चिन्दैनन् र नचिन्नु पनि सामान्य कुरा हो, किनकि उनी सञ्चार माध्यममा देखिँदैनन्। सीपी लोहनी पहिलो व्यावसायिक नेपाली चलचित्र माइतीघरका नायक हुन्। खासमा सीपी लोहनी बहुप्रतिभाशाली कलाकार थिए, तर उनले कलाकारितालाई जीवनभर सँगै भने हिँडाएनन्। सीपी लोहनी विक्रम सम्वत 1995 साल असोजमा काठमाडौँमा जन्मिएका हुन्। उनका बुबाको नाम दुर्गानिधि लोहनी र आमाको नाम उत्तर कुमारी लोहनी हो। उनको न्वारानको नाम चिदम्बर प्रसाद लोहनी हो।
उनका बुबा संगीतका पारखी थिए। उनकी आमा उनलाई राम्रो गायक बनाउन चाहन्थिन्। उनले पद्मोदय हाई स्कुल काठमाडौँ, आदर्श विद्यालय विराटनगर, विजय मेमोरियल हाई स्कुल काठमाडौँबाट विद्यालयको पढाइ पूरा गरेका थिए र त्रिचन्द्र कलेजबाट बीकम पास गरेका थिए। बीकम पास गरेपछि उनी एमकम गर्न दिल्ली गए, तर उनी त्यहाँ लामो समय टिक्न सकेनन् र नेपाल फर्किए। नेपाल फर्केपछि उनले लोकसेवा आयोगको परीक्षा दिए। लोकसेवा पास गरेर भन्सारमा शाखा अधिकृतको रूपमा भर्ना भए। पछि उनले रघुपति जुट मिल र विराटनगर जुट मिलमा महाप्रबन्धकको रूपमा पनि काम गरे। सीपी लोहनी सानैदेखि गायन क्षेत्रमा तगडा थिए। साथै उनी टेबल टेनिस पनि राम्रो खेल्थे। पछि उनी टेबल टेनिस प्रतियोगिताका लागि भारत र चीनसम्म पनि पुगेका थिए। विद्यालय जीवनमा नै उनी आफ्नो गायन कलाले चिनिन थालेका थिए। पछि त्रिचन्द्र कलेजमा पढ्दै गर्दा उनी लोकप्रियताको झनै उचाइमा पुगेका थिए। हुन त उनी 15 वर्षको हुँदा बाल कार्यक्रममा गीत गाउन पहिलो पटक रेडियो नेपाल पुगेका थिए। त्यो बेलादेखि नै उनले आफ्नो प्रतिभाले पहिलो पुस्तालाई प्रभावित पार्न सफल भएका थिए। उनी शास्त्रीय संगीतमा बढी रुचि राख्थे। विक्रमसम्म 2020 सालसम्म आइपुग्दा उनका गीतहरू रेडियो नेपाल हुँदै गाउँ गाउँसम्म लोकप्रिय भइसकेका थिए। उनी महिला पुरुष दुवैको स्वरमा गीत गाउन सक्थे। उनी विक्रमसम्म 2022 सालमा रेडियो नेपालको गायन प्रतियोगितामा आधुनिक गीततर्फ प्रथम स्थान हासिल गर्न सफल भएका थिए। सीपी लोहनी भन्सारमा काम गरिरहेका थिए। माइतीघर चलचित्रका लागि पुरुष कलाकार चाहिएको थियो। उनी गीत पनि गाउने, एक हिसाबले कलाकारिता बुझेका व्यक्ति र सुन्दर पनि भएकाले उनलाई नायकको लागि प्रस्ताव गरिएको थियो। उनले पनि उक्त मौकालाई छोडेनन्। उनीहरू चलचित्रको छायाङ्कनका लागि नेपालका थुप्रै ठाउँहरू पुगे। छायाङ्कन सकिएपछि माला सिन्हा मुम्बई फर्किन्। सीपी लोहनी पनि आफ्नै जागिरतिर लागे। सीपी लोहनीको मिजासिलो स्वभाव, सहयोगी भावना र इमान्दारीपनले सुन्दरी मालाको मन जितिसकेको थियो। उनले मुम्बई फर्किँदा मनमा सीपी लोहनीलाई पनि बसाएर फर्किन्। उनलाई लागेको थियो यो बेकारको आकर्षण मात्रै हो, केही दिनपछि कामको व्यस्तताले सबै बिर्सिन्छु। तर त्यस्तो भएन। उनी त खाँदा बस्दा हिँड्दा यतिसम्म कि चलचित्रको छायाङ्कनमा उनको विपरीत कलाकारमा पनि सीपी लोहनीलाई देख्न थालिन्। त्यसपछि उनले सीपी लोहनीलाई एउटा पत्र पठाइन्। उनीसँग आकर्षित भएको र प्रेममा चुर्लुम्मै डुबेको कुरा लेखेकी थिइन्। सीपी लोहनीले त माला सिन्हालाई पहिले नै मन पराइसकेका थिए। अब त के चाहियो र? दुईजनाको प्रेम एक अर्कामा झन झाँगिँदै गयो। माला सिन्हा र सीपी लोहनीले चिठी मार्फत नै आफ्ना मनका कुरा आदान प्रदान गरे। उनीहरू समय मिलाएर भेट्न पनि थाले, तर भेट्न त्यति सजिलो थिएन। माला मुम्बईमा, त्यो पनि उनको त्यति बेलाको व्यस्तता। सीपीको यता नेपालको जागिरका साथै आफ्नै व्यापार पनि थियो। तर पनि उनी समय मिलाएर मालालाई भेट्न मुम्बई जान्थे। उनीहरूको प्रेम यति गाढा भयो कि उनीहरू जति सक्दो छिटो विवाह गर्न चाहन्थे। उनले भनेकी छिन्, मेरा बुबा आमा चाहनुहुन्थ्यो म 26 वर्षकी भएपछि विवाह गरौं, तर बुबालाई चलचित्र उद्योगका केटाहरूप्रति विश्वास थिएन। फटाहा हुन्छन् भन्ने थियो, उनीहरूमा अहंकार हुन्छ भन्ने थियो। बुबा चाहनुहुन्थ्यो मसँग बिहे गर्ने केटो हामी जस्तै नेपाली होस्। बुबालाई सीपी मन पर्यो। हुन त माइतीघर चलचित्र छायाङ्कनका बेला माला सिन्हाका बुबा आमा नै नेपाल आएका थिए र छायाङ्कन अवधिभरि नेपाल नै बसेका थिए। त्यसो हुँदा उनीहरूले सीपीलाई राम्रोसँग बुझ्ने मौका पाएका थिए। विक्रमसम्म 2025 साल फागुन 1 गते उनीहरूको विवाह भयो। नेपालको इतिहासमै सायद यो पहिलो हुन सक्छ। माला सिन्हाको घरमा इसाई परम्परा अनुसार बिहे भयो र सीपीको घरमा हिन्दू परम्परा अनुसार विधि पूरा गरेर भित्र्याइयो। बिहे हुनुभन्दा पहिले नै उनीहरूले बिहेको कुरा सार्वजनिक गरेका थिए। जब उनीहरूले बिहेको घोषणा गरे, त्यो खबरले नेपाल र भारतका त्यो खबर सुन्ने जति सबै चकित भएका थिए। बिहेपछि उनीहरूले लामो समय सँगै बस्न पाएनन्। सीपी लोहनीको नेपालमै व्यापार र जागिर, माला सिन्हाको बलिउडको विरासत। बिहेपछि पनि कहिलेकाहीँ भेट्ने र चिठी मार्फत गफ गर्ने भइरह्यो, तर एकअर्का प्रतिको समर्पण भने कहिल्यै पनि कमी भएन। हुन त विवाह पूर्व उनीहरूको शर्त थियो कि मालाले चलचित्र उद्योग छोड्ने छिन्, जसमा माला पनि राजी भएकी थिइन्। तर उनको पहिलो प्रेम थियो चलचित्र, त्यसैले धेरै समय टाढा रहन सकिनन्। उनले भनेकी छिन्, पक्कै पनि मेरो श्रीमानले विवाहपछि फिल्म छोड्ने पूर्व शर्त राखेका थिए, म पनि सहमत थिएँ। तर विवाहपछि पनि राम्रा अफरहरू आउने क्रम जारी थिए। म लालची भएँ र प्रस्ताव स्वीकार गरिरहेँ। सुरुमा श्रीमान अलि रिसाए, सौभाग्यवश उनी नराम्रा थिएनन्, त्यसैले उनले मलाई करियर बनाउन दिए। उनले अगाडि भनेकी छिन्,
मेरो श्रीमानले मेरो कामप्रतिको लगाव बुझ्नुभयो, त्यसैले मैले भान्सा कोठामा सीमित हुन परेन। म पनि क्लब जाने, राम रौस गर्ने खालकी थिइनँ। सङ्घर्ष बहुत थियो, त्यसैले उहाँले मलाई स्वतन्त्र काम गर्न दिनुभयो। वास्तवमा दूरीले हाम्रो प्रेमलाई झन् धेरै गाढा बनायो। अर्कोतर्फ सीपी लोहनीले भने एउटा मात्र चलचित्रमा काम गरेका भए पनि उनी नेपाली चलचित्रमा सुपरस्टार बने। उनका नाममा नेपाली सङ्गीत उद्योगमा साह्रै धेरै गीत रेकर्ड भएका छैनन्, तर रेकर्ड गरिएका केही गीतहरूले नै उनलाई अझै बचाइरहेका छन्। सीपी लोहनी र माला सिन्हाकी एउटी छोरी छिन्। उनीहरूकी छोरीको नाम हो प्रतिभा सिन्हा। पछि उनी पनि भारतीय चलचित्र उद्योगमा लागिन्। सन् 1992 देखि सन् 2000 सम्म उनी सक्रिय भइन्। त्यसपछि उनले चलचित्र क्षेत्र छोडिदिन्। उनको पहिलो चलचित्र हो मेहबुब मेरे मेहबुब। उनलाई राजा हिन्दुस्तानी चलचित्रमा पनि अतिथि कलाकारका रूपमा देख्न पाइन्छ। उक्त चलचित्रको परदेशी परदेशी बोलको गीतमा उनले बब्बाल नृत्य गरेकी छिन्। उनले अभिनय गरेका बलिउड चलचित्रहरूको संख्या 1 दर्जन भन्दा धेरै छ। सन् 2017मा नेपालमा माइतीघर चलचित्रका कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा मुम्बईबाट माला सिन्हा पनि नेपाल आएकी थिइन् र उनका श्रीमानसँगै उनी पनि सम्मानित भएकी थिइन्। पछिल्लो समय उनीहरू मुम्बईमै सपरिवार सन्तुष्ट र आरामदायी जीवन बिताइरहेका छन्। हाम्रो तर्फबाट सुस्वास्थ्य तथा दीर्घायुको कामना। दर्शकवृन्द, तपाईहरूले आजको यस भिडियोमा बिल्कुलै नयाँ सामग्री पाउनुभयो। कला क्षेत्रमा यस्ता धेरै घटनाहरू छन्, धेरै परिघटनाहरू छन्। ती कतिपय कुराहरू सबै बाहिर आउन सकिरहेका छैनन्। हामी क्रमशः खोतल्ने कोसिस गरिरहेका छौँ, जसका लागि तपाईहरूको साथ र सहयोग हामीलाई निरन्तर चाहिन्छ। तपाईहरू ककसले माला सिन्हाले अभिनय गरेका चलचित्रहरू हेर्नुभएको छ? तपाईहरू ककसले चलचित्र माइतीघर हेर्नुभएको छ? कृपया तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। तपाईहरूलाई हामीले बनाउने गरेका सामग्रीहरू कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनुहोला, जसले गर्दा हामीले अपलोड गर्ने बित्तिकै भिडियोको सूचना तपाईहरूसम्म आइपुग्छ र सबैभन्दा पहिला तपाईहरूले हेर्न पाउनुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।